मान्छेले हेर्दाखेरि त उचाल्ने नै हो परेछ काट्नु पहिला ढुङ्गा हाल्नु नि पछि गरेर हुँदैन सबै हेर्दा निस्किन्छ सबै आउनु छोरा मान्छे त्यता अगाडि ठेर निकाल्नु आउनु त सबै आउनु त सबै हुन पाइले त एकछिन हो साइडबाट हल्लाउनु त ओ बुद्ध भाइ एकछिन न यहाँ म ढुङ्गा लाउनु ठाउँ बनाउँछु मान्छेले एकजोडी खेल्दा 5 किलो ठेलिहाल्छ आज चाल छ के हुँदैन जल्दी माछा लाग्छ देउसिरे भनेको निस्केन यो बाइकलाई अहिले म भेट्नु नयाँ छ त भिर मुनि झार्दिनँ नि त बाइकै भेटिएन त बाटोमा त उति जाँदै थियो अहिले भन्नु नि माछा फर्काउँदैन त्यसलाई बाइकले तान्नु लाउनु पर्छ फेरि केही भएको नि त उसको साथीलाई पर्खेर बसेको क्या अब तपाईँहरू त कहाँ माथि सिडियो खाएर माथि भन्दा कार्की अघि गयो गाडी अब भतिजले एक्लै गाडी हाल्नु छोडी यहाँ सबैले गाउँमा चालिन्छ होला यो गाडी यताले गाडी तान्नु तु तान्नु यो त गाडीमा छ यता डोरी छ भने तानिहाल्नु गाडीले तान्नु हो त्यसमा तु तान्नु सबै हालेको गफ नलाउने तपाईँले चिल्लोबाट देखेर हालेको होइन होइन भ्याएको थियो त्यो छापै छैन पर्दैन सुजन दाइ हो सुजन दाइ समातेको छ यसले अगाडिको त्यो फोरी लगाएर बल गरेर भाँसेको हल्लाङ पनि भइहाल्छ त गर्दैन हौ छोरा निस्किन